आजको भिडियोमा हामीले युट्युबमा ब्यानर कसरी राख्ने र कसरी क्रिएट गर्ने त्यसको बारेमा सिक्न गइरहेका छौं। ल अब भिडियोलाई सुरु गरौँ। सुरुमा हामीले फोटोशप खोल्ने। फोटोशप खोलिसके पछाडी हामीले एउटा ब्यानर एउटा फाइल साइज निकाल्नु पर्ने हुन्छ र हाम्रो फाइल साइज चाहिँ इमेज साइज चाहिँ हाम्रो पिक्सलमा 2048 बाइ 1152 पिक्सल रिजोल्युसन 300 यो हुँदा नि हुन्छ। यसरी हामीले एउटा इमेज साइज लिँदा नि भयो। मैले चाहिँ यो ब्यानर चाहिँ क्रिएट गरेर राखेको थिएँ र हामीले बनाउँदाखेरि हाम्रो मेन इम्पोर्टेन्ट भनेको चाहिँ हामीले यो जुन फाइल हामीले पेपर लिइसकेपछि हाम्रो यसको मिडल ठ्याक्क बिचमा हुनुपर्छ। बिचमा भइसकेपछि हाम्रो उता चाहिँ सेटअप गर्दाखेरि ठ्याक्क हाम्रो मिल्छ। अब हामीले यो बनाइसके पछाडी नर्मल ब्यानर बनाएको छु मैले अहिले यसमा। ल अब हामीले गुगललाई खोलौँ। गुगललाई खोलिसके पछाडी युट्युबमा जाउँ। युट्युबमा गइसके पछाडी हामीले युट्युबबाट युट्युब स्टुडियोमा क्लिक गरौँ। युट्युब स्टुडियोबाट हामीले कस्टमाइजेसनमा जाउँ। कस्टमाइजेसनमा गइसकेपछि ब्रान्डिङमा जाउँ। ब्रान्डिङबाट ब्यानर इमेज पिक्चर हाम्रो यो सुरुको भनेको चाहिँ प्रोफाइल पिक्चर हामीले जुन युट्युब हामीले खोल्ने बित्तिकै अगाडि देख्ने प्रोफाइल पिक्चर हो। त्यसपछि हाम्रो ब्यानर हामीले काम गर्न लागेको ब्यानरको बारेमा अपलोडमा जाउँ। हाम्रो यसमा के दिएको छ भने फर द बेस्ट रिजल्ट अन अल डिभाइस यूज एनी इमेज दैट्स एटलिस्ट 2048 बाइ 1152 पिक्सल एन्ड 6 MB और लेस यो दिएको छ। हामीले फाइल साइज गर्ने सेभ गर्ने बेलामा हामीले यहाँबाट ब्यानर कहाँ छ भने हाम्रो जम्मा 114 KB छ। ब्यानर साइज एकदम सानो छ। यसलाई चाहिँ कुनै समस्या हुँदैन। एचडी क्वालिटीको भए पनि हाम्रो 6 MB सम्मको भए पनि यसले लिन्छ। त्यसरी हामीले ब्यानरलाई चुज गर्ने। ब्यानरलाई चुज गरिसकेपछि भ्युएबल अन टिभी यो माथिको भ्युएबल अन डेस्कटप भयो अनि भ्युएबल अन अल डिभाइस हाम्रो यति चाहिँ अल डिभाइसमा हुनुभयो। त्यो भएर हामीले चाहिँ यो हामीले मिडलमा पार्नुपर्छ भन्नुको कारण चाहिँ के छ भने हाम्रो यो जोसुकै अल डिभाइसेसको लागि हामीले बिचमा राख्यो भने अल डिभाइसमा हाम्रो चाहिँ ट्याक्क बस्या हुन्छ। त्यो भएर हामीले यसरी डाउन गर्न सक्छौँ। डन गरिसके पछाडी हाम्रो यसमा बस्या हुन्छ। पब्लिस गरिसकेपछि भ्यू च्यानल हेरौँ। एकचोटि होममा जाउँ। होममा गइसकेपछि मोती स्टुडियोमा जाउँ। मोती स्टुडियोमा यहाँ गइसकेपछि हाम्रो यसरी चाहिँ हाम्रो च्यानलको यसलाई च्यानलको पछाडि यसरी देखिन्छ। यो चाहिँ अल डिभाइसको उसको लागि हुन्छ। यसलाई च्यानल आर्ट पनि भनिन्छ। कुनै ठाउँमा कसैले युट्युब कभर पनि भनिन्छ। कतै युट्युब ब्यानर पनि भन्ने गरिन्छ। यसरी हाम्रो चाहिँ युट्युब कभर अपलोड गर्न सकिन्छ।